कार्यक्रम जनताको प्रश्नमा हार्दिक स्वागत छ म सगोत्री आचार्य दर्शकहरू यति बेला राष्ट्रियता धेरै ठूलो संकटमा छ नेपालको राष्ट्रियता संकटमा पर्नुको कारण के हो र यसको समाधान कसरी हुन सक्छ भन्ने विषयमा आजको जनताको प्रश्नमा संवाद गर्न खोजिरहेका छौ हामीसँग यति बेला अतिथिमा हुनुहुन्छ राष्ट्रवादी केन्द्र नेपालका अध्यक्ष चन्द्रबहादुर थापा नेपाली राजनीतिले नयाँ वैकल्पिक शक्ति निर्माण गरेर रा। नेपालको राष्ट्रियता रा र मौलिकताको रक्षा गर्न अब हामी कसरी अगाडि बढ्न सक्छौ यो विषयमा आज हामी गहिरिने प्रयत्न गर्नेछौँ धन्यवाद नयाँ पार्टी निर्माण गर्नु भएको छ राष्ट्रवादी केन्द्र नेपाल नेपाली राजनीतिको समस्याको समाधान गर्ने उद्देश्य लिएर यो पार्टीको साङ्गठनिक र सैद्धान्तिक संरचनाको बारेमा सुरुवातमै हाम्रा दर्शकलाई जानकारी गराउनु राष्ट्रवादी केन्द्र नेपालको सैद्धान्तिक आधार हामीले मूलत अध्यात्मवाद र भौतिकवादको समायोजनसहितको विचार नै राष्ट्रवादी केन्द्र नेपालको मूल विचार बनाएर अगाडि बढिरहेका छौँ र त्यो विचारलाई कार्यक्रममा प्रष्ट पार्नको निम्ति हामीले फेरि पाँच खम्बे नीतिको व्याख्या गरिरहेका छौँ जसलाई हामीले के भन्यौँ भने नम्बर एक वैदिक सनातन धार्मिक राष्ट्र नम्बर दुई बेरोजगार वर्गको मुक्ति नम्बर तिन प्रत्यक्ष निर्वाचित राष्ट्र प्रमुख नम्बर चार अहिलेको सङ्घीयता लगायतका विषयवस्तु खारेज प्रदेश सरकार खारेज नम्बर पाँच राष्ट्रिय पुँजी र लगानीको सुरक्षा नीति भने पाँच बुँदालाई केन्द्रित गरेर भौतिकवाद र आध्यात्मवादको विचारलाई पूर्णता दिने सोचसहित अगाडि बढिरहेका छौँ भनेको सैद्धान्तिक हिसाबले चाहिँ भौतिकवाद र अध्यात्मवादको संयोजन यसको फ्युजन सहितको सैद्धान्तिक ग्राउन्ड हुने भयो मूल आधार मूल आधार चाहिँ त्यो हुने भयो भनेको भौतिकवाद भनेको विज्ञानसँग जोडिएको विषय भयो अध्यात्मवाद भनेको चाहिँ हाम्रो स्वभावसँग हाम्रो प्रकृतिसँग जोडिएको विषय प्रकृति भनेको त्यो राष्ट्रको स्वभावको कुरा होला अनि त्यो व्यक्तिको स्वभावको कुरा होला सङ्गठनको स्वभावको कुरा होला हाम्रो चरित्र आचरण नीति नैतिकता नेष्ठा यो सबैको चरित्रको कुरा होला यो दुवै विषयलाई संयोजन गरेर जाने भनेर यस्तो प्रकारको राजनीतिक अभ्यास संसारमा कहीँ पनि भएको देखिँदैन यस्तो प्रकारको विचार निर्माण गर्ने यहाँहरूको सोच कसरी बन्यो यसको चाहिँ अनुभव सहितको होला पक्कै हो यो कसरी निर्माण गर्नुभयो पहिलो कुरा राष्ट्रियता भनेको के हो भन्नेबाट हामीले निकै ठुलो बहस सञ्चालन गऱ्यौँ र त्यो बहसको निष्कर्ष के हो भने राष्ट्रियता भनेको जनता जमिन र सम्पदाको कुल योग नै राष्ट्रियता हो आज जमिन र जनताको बारेमा आम जनसमुदायले संसारभरिका जनसमुदायले यसको व्याख्या जरुरी छैन बुझ्छन् तर जो सम्पदा भन्ने छ सम्पदा भनेको राष्ट्रियताको मेरुदण्ड हो जसरी शरीरको चाहिँ आत्मा हुन्छ आत्मा आत्ममरेसी मान्छे मर्छ जो प्राण हुन्छ त्यो प्राण गयो भने कुनै पनि शरीरको काम लाग्दैन भने जस्तै त्यो देशको राष्ट्रियतालाई खतम पार्न पर्यो भने त्यो देशका सम्पदालाई किल गर्नुपर्छ भन्ने अहिले एक्काइसौँ शताब्दीमा साम्राज्यवादी वा आफूलाई दादा ठान्ने मुलुकहरूले झन्डै एक सय अठाइसवटा देशहरू जो साना गरिबहरू छन् ती देशमा त्यो देशको राष्ट्रियता मार्ने नयाँ थ्योरीको विकास गरेका छन् त्यो थ्यौरीभित्र के पर्छ भने सम्पदा मारिदिनु भन्छ सम्पदा मारिदिएपछि त्यो देशको प्राण सकिन्छ राष्ट्रियता सकिन्छ भन्ने सोच अनुरूप साम्राज्यवादी शक्तिहरू साना गरिब मुलुकहरूमा प्रवेश गरेको हुँदा अब हामीले राष्ट्रियताको जगेर्ना गर्ने हो भने त्यो सम्पदाको जगेर्ना गर्न जरुरी छ भन्ने हाम्रो बुझाइ हो र सम्पदा दुई प्रकृतिका हुन्छन् एउटा आर्थिक प्राकृतिक सम्पदा अर्को धार्मिक सांस्कृतिक पहिचानको सम्पदा त्र भाषा भेष लबाई खबाई धेरै जोडिएका छन् त्यो विषय हेर्दै जाँदाखेरि नेपालमा आर्थिक प्राकृतिक सम्पदा मृत्युतुल्य भइसक्यो आज उर्वर जमिन बाँझै छ जल स्रोत व्यवहारिसे छ पर्यटन क्षेत्र व्यवहारिसे छ खनिज पहाडभित्रै सडेको छ त्यसै गरी चाहिँ जडीबुटी पनि जङ्गलमै सडेको छ उद्योग धन्दा बन्द छन् र देशको मेरुदण्ड मानिने युवा जनशक्ति रोजगारको खोजीमा आफ्नो परिवार पाल्नको निमित्त विदेशी नपर्ने जो बाध्यात्मक स्थिति सिर्जना जो भयो उसले बाध्य भएर आज विदेशीको विदेश जानको लागि पासपोर्ट बनाउने र विकसित मूल्यको भिसा पाउँदाखेरि आफ्नो देशको नागरिकता खारेज हुँदाखेरि खसी काटेर भोज खान पर्ने स्थिति त्यो खुसियाली मनाउनु पर्ने स्थिति किन आयो भन्दा हाम्रो देशको प्राकृतिक स्रोत र साधन आज बेवारिसी भयो किल गरियो मारियो भन्ने हाम्रो बुझाइयो त्यो भनेको राष्ट्रियता कमजोर हुँदै गयो र अर्को जो धार्मिक सांस्कृतिक भाषिक ऐतिहासिक जो पहिचान हो त्यो पनि मारिँदै गएको छ जस्तो दुई हजार बहत्तर सालको संविधानमा धर्मनिरपेक्षता भनेर आयो त्यो धर्मनिरपेक्षता भनेको के हो भने यो देशमा धर्म छैन धर्म मान्ने मान्छे पनि छैनन् र यो देश अधर्मीहरूको देश हो यो देश असांस्कारिकहरूको देश हो यो देशको कुनै पहिचान छैन भन्ने व्याख्या गर्न खोजिएको छ र अन्त त त्यहाँ पुऱ्याइँदैछ र आज हामीले हाम्रो देशका भाषा संस्कृतिहरू आज हामीले मगर भाषा तामाङ भाषा नेवार भाषा कहाँ जाँदैछन् संस्कृति भाषा कति लोप हुँदैछ तर हामीले के बोल्दैछौँ भने हिब्रू भाषा चाइनिज भाषा अङ्ग्रेजी भाषा जर्मनी भाषा विदेशी भाषा कोरियन भाषा विकास गर्दै लैयो हाम्रो भाषा पनि लोप हुँदै गयो र हाम्रो संस्कृति लोप हुँदै गयो हाम्रो संस्कार लोप हुँदै गयो यसले के बनाउँदैछ त भने सिङ्गो देशको राष्ट्रियता नै एउटा खल बलाउँदैछ यदि यो राष्ट्रियताको जगेर्ना गर्ने हो भने यो देशका आर्थिक सम्पदाको रक्षा गर्दै युवा जनशक्तिले त्यो सम्पदामाथि पहुँच राख्ने आधार खडा गर्न पर्छ जसले आत्मनिर्भर अर्थतन्त्रको डेभलप गर्दै मुलुकलाई विकास बनाउँछ जो सांस्कृतिक जो भाषिक त्यो धार्मिक जो सोचहरू छन् त्यो सोचको जगेर्ना नगर्ने त्यसको इतिहास किल हुँदै जान्छ मर्दै जान्छ र हाम्रो देशको राष्ट्रियता नै मर्छ भन्ने बुझाइ अनुरूप हामीले जमिन जनता र सम्पदाको योग नै राष्ट्रियता हो भन्ने परिभाषाभित्र आध्यात्मवाद र भौतिकवादको समायोजन गरिएन भने हाम्रो विचार अपुरो हुन्छ अपूर्ण हुन्छ र हामी असफल हुन्छौँ राष्ट्र असफल हुन्छ जनता असफल हुन्छ भन्ने बुझाइ अनुरूप भौतिकवाद र आध्यात्मवादको समायोजनबाट मात्रै राष्ट्रवादको जीवन्तता सुरु हुन्छ भन्ने हाम्रो व्याख्या र बुझाइ हो जस्तो जमिन र जनता त्यसपछि सम्पदा यो जमिन र जनताको कुरा त रान्तिमा विश्वभरि भइराखेकै कुरा हो बहसमै छ प्रयोगमै छ तर सम्पदाको कुरा तपाईँले जसरी उठाउनु भएको छ नेपाली समाजको आफ्नोपन हाम्रो नेपालीपन हाम्रो मौलिकता हामी को हौँ के हौँ र कसरी रहेका छौँ भन्ने कुराको जो पहिचान हो जसको चिन्ह हो त्यो कुरालाई जोड दिनु भएको छ राजनीतिमा आउँदै गर्दाखेरि चाहिँ यस्ता विषयहरू अहिलेसम्म ओझेल परेर आए र हामी सम्भवतः स्खलनको प्रक्रियामा निरन्तर गहिराइमा हामी पछारिनु पर्यो तर तपाईँमा यो प्रकारको होस आइराखेको छ यति बेला जहाँ पार्टी निर्माण हुँदैछ त्यो एउटा भन्दै गरेको पार्टीमा नेपालको संस्कृति र सभ्यता हाम्रो परम्परा हाम्रो मूल्य मान्यता यो प्रकारको होस निर्माण गर्ने त्यो कला चाहिँ यो पार्टीको यो विचार चाहिँ कुन स्रोतमा उभिएको छ तपाईँमा त्यो पैदा हुनुको पछाडि र तपाईँको टिममा त्यो पैदा हुनुको पछाडि यो पार्टीको यो अन्तर्वस्तु यसको आत्मा भनौँ अघि तपाईँको शब्द सापट लिँदा यसको प्राण नै सम्पदा कसरी बन्यो यसको स्रोत के हो यसको स्रोत के हो भने अन्तर्विरोधलाई हल गर्ने दर्शन नै विचार हो आज नेपाल नेपाली अन्तर्विरोध के हो नेपालको राष्ट्रको वास्तविक अन्तर्विरोध के हो र नेपाली जनताले के खोजिरहेका छन् भन्दा नेपाली जनताले धेरै कुरा खोजेका छैनन् नेपाली जनताले खोजेको शिक्षा स्वास्थ्य नि शुल्क नेपालमै रोजगारको ग्यारेन्टी आफ्नो वैदिक सनातन धर्म संस्कृतिको रक्षा सहितको राष्ट्रियता खोजेका छन् नेपाली जनताले काङ्ग्रेस खोजेको होइन एमाले खोजेको होइन माओवादी खोजेको होइन राप्रपा खोजेको होइन नेपाली जनताले आफ्नो पहिचान सहित आफ्नो जीवनयापन गर्ने सुशासन खोजेका हुन् त्यही सुशासन पाइन्छ कि भनेर काङ्ग्रेस भयो एमाले भयो त्यही मान्छे माओवादी भयो त्यही मान्छे अर्को भयो त्यही मान्छे अर्को भयो जनता भौँतरेको भौँतारे छ तर समस्या हल हुन सकेन आज हामीलाई थाहा छ हाम्रो देशमा सुनखानी छ हाम्रो देशमा युरोनियम छ हाम्रो देशमा विभिन्न प्रकारका पत्थरहरू छन् त्यसको बारेमा सदनमा बहस कुनै पनि पोलिटिकल पार्टीले उठाउँदैनन् आज हाम्रो देशमा सयौँ थरीका झन्डै छ सयभन्दा बढी प्रजातिका जडीबुटीहरू छन् तर सिटामल विदेशबाट ल्याएर खान पर्छ हाम्रा देशका जडीबुटीहरू सडिरहेका छन् त्यसको बारेमा बहसको विषय बनेको छैन आज एउटा युवक जन्मिन्छ हिँ बढ्छ पढ्छ त्यसपछि आफ्नो परिवार धान्नको लागि वृद्ध बुवा आमालाई छोडेर विवाह गरेकी श्रीमतीलाई छोडेर भर्खर जन्मेको बच्चा छोडेर अरबको खाडीमा काम गर्न जान्छ ऊ फर्केर आउँदाखेरि उसका वृद्ध बुवा आमा मरिसकेका हुन्छन् श्रीमती अन्तै पहिलो गइसकेको हुन्छ वा श्रीमती बाहिर गएको छ भने श्रीमानले अर्कै बिहा गरिसकेको हुन्छ र भएका आफ्ना बालबच्चाहरू आज बाल आश्रममा छन् झन्डै विदेशमा गएको मलाई लाग्छ चालिस प्रतिशतभन्दा बढी जनसमुदायको यो पीडाबाट आक्रान्त भइरहेको छ गाउँ समाज अत्यन्तै विकृत बनिरहेको छ सारा गाउँहरू बाइजिएका छन् विदेश गयो श्रीमान ऊ गाउँ छोडेर सहर प्रवेश गर्छ सहर प्रवेश गर्दै गर्दाखेरि त्यहाँ विकृति र विसङ्गतिको एउटा त छ र उसको परिवारै नामेट भन्दै गइरहेको यो हाम्रा भित्री आँखाले नै बाहिरी आँखाले देखिरहेको छ भनेपछि यो जटिलता कहाँबाट आयो भन्दा एकातिर भएका उद्योग धन्दा बन्द गर्ने राजनीतिक दलका नेताहरूको सत्ताधारीहरूको व्याख्या के छ भने हाम्रो देश गरिब हो गरिब भएको कारणले हामीले यो देशमा रोजगार दिन सक्दैनौँ विदेश पठाउनु पर्छ भनेर झन्डै आज एघार सयभन्दा बढी मेन पावर परिचालित भइरहेका छन् एकातिर उद्योग धन्दा बन्द गर्ने भएका स्रोत र साधन व्यवहारिसी राख्ने र रा युवा जनशक्तिलाई विदेशको गुलाम बनाउने जुन परम्परा बन्यो आज संसारले बेच्छ वस्तु के बेच्छ कसैले सुन बेच्छ कसैले मोबाइल बेच्छ कसैले चस्मा बेच्छ कसैले कपडा बेच्छ कसैले विभिन्न प्रकारका टेक्नोलोजी बेच्छ तर आज हाम्रो देश नेपालले अहिलेको व्यवस्थाले अहिलेको सरकारले नौ जवान युवा युवतीहरूलाई विदेश बेच्छ यस्तो बेच्ने परम्परा जो बनिसक्यो यसले राष्ट्रियता बलियो हुन्छ कि कमजोर हुन्छ भने राष्ट्रका मेरुदण्ड मानिने युवा जनशक्ति त संसारभरिका राष्ट्रवादी सोचबाट व्याख्या गर्ने परिभाषाभित्र पर्छ तर त्यही देशका युवा जनशक्ति राष्ट्रका मेरुदण्ड मानिने कोही युरोप कोही अमेरिका कोही जर्मन कोही रसिया कोही चाहिँ अरब दुबई कतार कोही चाहिँ कोरिया वितरण गरेर यो देशको जनता को के वृद्ध र बच्चा बच्ची मात्रै हो रोगी मात्रै हो त्यसले मात्रै बस्ने बाँच्ने हो त्यो बाँच्नका लागि पनि फेरि युवा जनशक्तिले विदेशमा गएर डेन्जर डिफिकल्ट डटी र डिमोरलाइज भएर काम गरेर ल्याएको पैसाले ती वृद्ध ती बच्चा बच्ची र रोगीलाई पाल्न पर्ने अवस्था र जुन व्यवस्था छ यो व्यवस्था असफल व्यवस्था हो यो व्यवस्था रहिराख्यो भने हाम्रो देश राष्ट्र रहँदैन भन्ने हाम्रो बुझाइयो त्यो सँगसँगै हाम्रा आफ्ना पहिचानहरू छन् हाम्रो मिथिली सभ्यता कहाँ गयो हाम्रो खसान सभ्यता कहाँ गयो हाम्रो नेवा सभ्यता कहाँ गयो हाम्रो तामाशाली सभ्यता कहाँ गयो हाम्रो मगराज सभ्यता कहाँ गयो ती सभ्यताको बारेमा खै बस त्यो संस्कृतिको बारेमा खै बस त्यो बस कले त गर्ने त्यो बहस गर्न छोड्दै जानु भनेको त्यसले इतिहास मेट्दै जानु हो र हामी जता गयो भने हुन्छ <coughs> हँ अब हाम्रो देश चाइनाको प्रान्त भयो भने हुन्छ भारतको प्रान्त भयो भने हुन्छ अमेरिकाको प्रान्त भयो भने हुन्छ पाकिस्तानको प्रान्त भयो भने हुन्छ कमसेम सुखपूर्वक ज्यानता पाल्न पाइन्छ भन्ने यस्तो प्रकारको नकारात्मक भाव अहिलेको व्यवस्थाले ल्याएको छ त्यो व्यवस्थाले ल्याउनु भनेको हाम्रो राष्ट्रियता मरुइ तुल्य बनाउँदै अन्तत मार्ने योजनामा अहिलेको व्यवस्था गइरहेको हुँदा अब हामीले आफू जन्मेको माटो आफूले धारणा गरेको संस्कार संस्कृतिको रक्षा गर्नु हाम्रो ड्युटी कर्तव्य हो को। को आरू, आरू, त्यो कर्तव्य पुरा गर्न पर्छ भन्ने सोचबाट यो विचारको विकास भएको भनेको इतिहासमा हामीले जस्तो प्रकारका दुर्घटनाहरू घटनाहरू घटाएर आयौँ या त्यसलाई भोगेर आयौँ बाध्य भएर हामी त्यो सबै कुराको सिकार भयौँ र त्यो घटना परिघटनाबाट हामीले एक प्रकारको ज्ञान हासिल गऱ्यौँ र त्यसलाई हामीले सिन्थेसाइज गर्यौँ र पार्टीको विचारका रूपमा निर्माण गऱ्यौँ र अगाडि बढ्दैछौँ अब यो पार्टीले बनाएको विचार तपाईँले जे विषय राख्नु भएको छ आफ्नै शब्दमा त्यो एकदमै आकर्षक छ व्यावहारिक पनि छ र त्यो भएको कुरालाई नकार्ने ठाउँ पनि छैन तर यो विचार हुँदैमा लागु हुन्छ भन्ने त छैन छैन हामीसँग जमिन छ खेती छैन छैन हामीसँग बिउ छ बाली छैन हामीसँग टाउको छ बुद्धि छैन हामीसँग बुद्धि छ विवेक छैन अब यो विचारलाई नेपाली समाजमा राजनैतिक हिसाबले राष्ट्रको प्रमुखसम्म पुर्याउने कडी चाहिँ के हो आइडिया चाहिँ के हो कडी भनेको के हो भने एकजना राजनीतिक दार्शनिक अन्तर्राष्ट्रिय लेभलकै विद्वानले के भन्नुभयो भने राज्य सत्ता बाहेक भरम हो भन्नुभयो त्यसमा म सहमत छु अहिले जो राष्ट्रवादी केन्द्रले उठान गरेका विषयवस्तुहरू छन् योजनाहरू छन् ती कार्यान्वयन गर्ने भनेको राज्य सत्ता नै हो राज्य सत्ताभन्दा बाहिर रहेर हामीले व्याख्या गरेका विषयहरू कार्नु गर्न सकिँदैन तर त्यो कार्नु गर्नको लागि राज्य सत्ता कसरी प्राप्ति गर्ने भन्नेमा नेपालमा तिनवटा विधिहरू प्रयोग भएका देखिन्छन् र संसारमा प्रयोग भएका देखिन्छन् एउटा चुनावी अभ्यासबाट बहुमत सांसदहरू जित्ने त्यसपछि सरकार बनाउने र त्यहाँबाट चाहिँ आफ्ना योजना लागू गर्ने भन्ने एउटा पोलिसी छ अर्को पोलिसी भनेको हिंसात्मक सशस्त्र युद्ध क्रान्ति गर्ने त्यहाँबाट सत्ता कब्जा गर्ने र आफ्नो विचार र पोलिसी कार्यान्वयन गर्ने भन्ने छ र अर्को जबरजस्त रूपमा विकास भएको फेरि अहिंसात्मक शान्तिपूर्ण आन्दोलन मार्फत आफ्नो उपस्थिति यो विचारको उपस्थिति सत्तामा पुर्याउने र त्यो सत्ता मार्फत आफ्ना योजना कार्यान्वयन गर्ने भन्ने संसारभरि लागू भएका विधि यी नै हुन् र अहिले राष्ट्रवादी केन्द्र नेपालले नै के भन्यो भने चुनाव मार्फत सम्भव छैन किनभने यो चुनावी प्रणाली चुनावी प्रक्रिया अहिलेको असफल दलाल संसदीय व्यवस्थाले अङ्गीकार गरेको व्यवस्थाबाट इमान्दार राष्ट्रवादी संस्कृतिवादी धर्मवादी वा माटोवादी वा जनप्रेमी कुनै पनि उम्मेदवारले इमान्दारिता देखाएर जित्न सक्दैन एउटा चुनाव लड्नको लागि सामान्य आठ दस करोड खर्च गर्न पर्छ इमान्दार मान्छेले आठ दस करोड कहाँ खर्च गर्छ सम्भव छैन भनेपछि त्यो खर्च गर्न नसक्ने मान्छे जित्दैन भने यो हामीले भोगिसकेपछि अब हामी आन्दोलन मार्फत नै आफ्नो विचारलाई सत्तामा पुर्याउनु पर्छ भन्नेमा भयौँ र आन्दोलनमध्ये जो दुईवटा प्रकृतिका छन् त्यो मध्ये हिंसात्मक होइन कि अहिंसात्मक शान्तिपूर्ण आन्दोलन क्रान्ति विद्रोह मार्फत अब हामीले अहिलेको दलाल संसदीय व्यवस्थाको अन्त्य र राष्ट्रवादी सत्ताको उदय त्यो राष्ट्रवादी सत्ताले मात्रै राष्ट्रवादी केन्द्र नेपालले भनेका विषयवस्तुलाई कार्यान्वयन गर्न सक्छ यो नै विधि हो भनेर यसैमा हामी अनवरत लगाइरहेका छौँ भनेको यो तिनटा विधि मध्ये तपाईँहरूले यो मध्यम विधि अपनाउनु भयो निशस्त्र तरिकाले काम गर्ने तरिकाले भद्र अवज्ञा गर्दै अहिले बढ्ने बढ्ने यो भनेको जनयुद्ध जस्तो पनि भएन यो भनेको चुनाव जस्तो पनि भएन यो भनेको भद्र अवज्ञा भद्र भनेको जे जे गलत छ त्यसको अवज्ञा गर्नु अवज्ञा गर्ने त्यसलाई नमान्ने नमान्ने जनताले नै यो व्यवस्थाप्रति मेरो असहयोग छ अब म सडकमा आएँ भनेर सडकमा शान्तिपूर्वक आफ्ना विषय र विचारहरू राख्ने त्यो प्रकृतिको आन्दोलनलाई हामीले अगाडि बढाउँदैछौँ भनेको यो आन्दोलन तपाईँहरूले वैशाख एघार गतेबाट सुरु गर्दै हुनुहुन्छ वैशाख एघार दुई हजार असी साल वैशाख एघार गतेदेखि हामीले शान्तिपूर्ण अहिंसात्मक आन्दोलन घोषणा गरेका छौँ त्यसलाई कार्यान्वयनको पक्षमा अगाडि बढ्दैछ भनेको नेपाली समाजमा राजनीतिमा जस्तो प्रकारको समस्या छ सत्ताको समस्या नीतिको समस्या कानुनको समस्या व्यावहारिक समस्या कार्यान्वयनको समस्या योजना निर्माणको समस्या यो हरेक समस्यामा हामीले अब अद्रतरिले अवज्ञा गर्नु पर्यो एकदम मान्नु भएन एकदम त्यसलाई तर त्यसको लागि त मास चाहियो पार्टी चाहियो सङ्गठन चाहियो अब यो सङ्गठन बनाउने तपाईँहरूको संरचनात्मक त्यो पक्ष अथवा कस्तो खालको सङ्गठन हुन्छ यो पार्टीको त्यसले कसरी काम गर्छ जनतालाई भद्र तरिकाले कसरी पार्टीमा प्रवेश गराउँछ मित्रवत तरिकाले कसरी त्यसलाई उत्साहित गर्छ आन्दोलनमा सहभागी बनाउँछ त्यसको उपाय चाहिँ के हो अहिले आम जनसमुदाय यो व्यवस्थाबाट आक्रान्त छ संविधानमा शिक्षा नि शुल्क स्वास्थ्य निशुल्क रोजगारको ग्यारेन्टी भनेको छ कोही पनि त्यो लागू भएको छैन सबभन्दा बढी व्यापार त्यसैमा छ mm -hmm. त्यस्तै गरी अहिले नेपाल सरकारको पोलिसी हेर्ने हो भने कुनै पनि कानुनको आधार नबनाइकन सारा उद्योगिक व्यवसायलाई टाट पटलाउने सोचसहित सत्र अठार उन्नाइस बिस प्रतिशत ब्याज बनाएको छ हिजो लोन लिँदाखेरि सात पर्सेन्ट आठ पर्सेन्टमा एग्रिमेन्ट गर्यो तर आज एका एक ब्याङ्किङ ब्याज यसरी बढ्यो कि त्यो ब्याज तिर्न सक्ने अवस्थामै छैन र अब आम जनता कहाँनिर केन्द्रित भएको छ भने कतिखेर आत्महत्या गर्ने भन्नेमा व्यवसायहरू प्रवेश गरेको छ चा। चाहे त्यो यातायात व्यवसायी चाहे त्यो निर्माण व्यवसायी चाहे त्यो उद्योग व्यवसायी त्यो चाहे अन्य सटरवाला व्यवसायीहरू सबै व्यवसायहरू थिलो भएका छन् उसले निकास खोजिरहेको छ कहाँ गएर निकास पाइन्छ एउटा व्यवसायले भन्दै गर्थे म तिन पटक छतमा जाने गर्छु भन्छ किन जानुभयो छतमा त बाँच्नै नसकिने भयो बस्नै नसैन व्यापार बिजनेस केही पनि छैन ब्याज तिर्न सकिएको छैन कालो सूचीमा निकालिसक्यो एउटा प्रकारको हिजो जुन प्रकारको इमेज थियो त्यो इमेज ध्वस्त भयो राज्यले कुनै पनि सपोर्ट गरेको छैन यो अवस्था आउनको पछाडि त फेरि भूकम्प र कोभिडका कारणले यो जटिलता आएको हिजो राज्यले नै गाडी नचला स्कुल नचला तेरो व्यापार बन्द गर भनेर दुईदेखि तिन वर्ष झन्डै कोभिडका कारणले सारा व्यवसायहरू बन्द गरियो त्यो बन्द गरिसकेपछि बन्द गर्दाखेरि आएको लोनको ब्याज त्यतिखेर व्यवसायिक घाटा त नेपाल सरकारले बेहोर्न पर्नेमा झन कर पनि बढाइदिएको छ ब्याज पनि बढाइदिएको छ यो त मोरामाथि कात्रो थप्ने बाहेक अर्को कुनै पनि काम नगरेको हुँदा था। अर्थात् यो सरकार नेपालको व्यवसायमुखी नेपाली जनतामुखी होइन कि यो दलालमुखी यो त कसरी राष्ट्रियता झन् कमजोर बनाउन सकिन्छ कसरी अस्तव्यस्त बनाएर सबै जनताले हात खडा गरेर बरु हामी विदेशको गुलाम हुन्छौँ बाँट्न त पाउन पर्यो भन्ने वातावरण कसरी तयार गर्न सकिन्छ भनेर यो व्यवस्था त्यहाँ केन्द्रित भइरहेको छ र राष्ट्रवादी रा रा केन्द्र नेपाल के भन् भन्दैछ भने जनताहरू तिमीहरूलाई हामीले साथ दिन्छौ तिमीले बिक खान पनि पर्दैन तिमीले हात खडा गर्न नि पर्दैन तिम्रो चाहिँ आत्महत्या गर्न नि पर्दैन तिम्रोमाथि भएको अन्याय अत्याचारका विरुद्ध अब राष्ट्रवादी केन्द्र अहिंसात्मक शान्तिपूर्ण ढङ्गले सङ्घर्षमा जाँदैछ देऊ भनेर अपिल गरिरहेको छ त्यो एघार गतिको सिनबाट आम नेपाली जनताले देख्नु कसरी राष्ट्रवादी केन्द्रले अहिंसात्मक शान्तिपूर्ण आन्दोलनमा केन्द्रित गरौँ भन्ने कुरा त्यहाँ देख्दैछ त्यहाँ गाडीवाला कसरी आउनेछन् त्यहाँ होटल व्यवसायवाला कसरी आउनेछन् पर्यटन व्यवसायवाला कसरी आउनेछन् निर्माण व्यवसायवाले कसरी आउनेछन् अन्य सटरवाला व्यवसाय कसरी आउनेछन् अहिले स्वरोजगारवाला व्यवसाय कसरी आउनेछन् विद्यार्थी सञ्चालकहरू कसरी आउँदैछन् भन्ने कुरा त्यो त्यहीँ देख्नुहुनेछ तर अहिले हामीले मूलत राजधानीलाई सात ठाउँमा आन्दोलनका केन्द्रबिन्दु बनाएका छौँ एक नम्बर केन्द्रबिन्दु भनेर कोटेश्वर बनाएका छौँ दुई नम्बर केन्द्रबिन्दु भनेर चावेल बनाएका छौँ तिन नम्बर केन्द्रबिन्दु भनेर गङ्गबु बनाएका छौँ चार नम्बर केन्द्रबिन्दु भनेर हामीले कलङ्की बनाएका छौँ पाँच नम्बर केन्द्रबिन्दु भनेर गुवाको साटोबाट सेरोफेरो बनाएका छौँ र छ नम्बर केन्द्रबिन्दु भनेर बागबजार बनाएका छौँ सात नम्बर आन्दोलनको केन्द्रबिन्दु भनेर कालीमाटी बनाएका छौँ त्यो रेन्जले भ्याउने भरिका सारा त्यहाँ चाहिँ उद्योगी व्यवसायी मजदुर श्रमिक धार्मिक किसान सब जुन जुन लेभलका साथीहरू छन् सबैलाई हामीले त्यो आन्दोलनमा सहभागी बनाउनका लागि निरन्तर हामी लागिरहेका छौँ मलाई लाग्छ त्यो आन्दोलनमा सबै जनता सबै जनसमुदायहरू आफ्नो पेसा व्यवसायलाई थाँती राख्दै सडकमा उत्रिनुहुन्छ त्यो उत्रिनाको लागि फेरि मैले यही टेलिभिजन भने आह्वान गर्न चाहन्छु यदि हामी उत्रिनौँ भने सबै नेपालीहरूको हालत कस्तो हुँदैछ भने कि बिखार मर्न पर्ने कि जेल जान पर्ने कि जिउँदै आगो लगाउन पर्ने कि देशै छोड्न पर्ने यो प्रकारको परिस्थिति सिर्जना राज्यले गरेको हुँदाखेरि आफ्नो अधिकार प्राप्ति गर्नको लागि अब जनता एकपटक सडकमा आउन जरुरी छ एउटा भनाइ छ अन्याय गर्नु अपराधी हो भने अन्याय सन्नु महाअपराधी हो अहिले नेपालको राज्यपालीबाट नेपालको सरकारबाट सारा व्यवसाय लगायत सारा नेपाली नागरिकहरूमाथि अन्याय थोपरिरहेको छ अब अन्यायका विरुद्ध राष्ट्रवादी केन्द्र नेपालले झन्डा लिएर अगाडि बढो तपाईँहरूले नि साथ दिनुहोस् तपाईँहरूको पनि रक्षा हुन्छ तपाईँहरूको मात्र रक्षा हुन्न यो देशको रक्षा गर्न जरुरी छ अर्थतन्त्र भनेको त राष्ट्रियताको मेरुदण्ड हो त्यो आज टाटपल्टिसक्यो आज प्रत्येक नागरिकको टाउकोमा जन्मिन बित्तिकै सत्तरी असी हजार ऋण बोक्न पर्ने स्थिति पैदा भएको छ भने यो व्यवस्थाबाट थप राज्यलाई व्यवस्थित होइन थप राज्यलाई चाहिँ विखण्डन गर्ने र विदेशीको गुलाम बनाउने सोचमा अहिलेको व्यवस्था राज्य प्रणाली गएको हुँदा यदि यो देशको माटोको माया छ भने यदि आफ्नो संस्कार संस्कृतिको माया छ भने यदि आफ्ना सन्तानको माया छ भने अब हामीले आफ्नो हक अधिकारका निम्ति सडकमा उत्रिनुको अर्को कुनै विकल्प छैन त्यो अहिंसात्मक प्रकारले हामीले हाम्रो आवाज बुलन्द गर्न जरुरी छ भन्ने सोचसहित राष्ट्रवादी केन्द्र वैशाख एघार गतेबाट शान्तिपूर्ण आम हडतालमा सहभागी हुँदैछ त्यसको नेतृत्व गर्दैछ भनेको यो कति समयसम्म चल्न सक्छ यो नियमित चल्नेछ जतिखेरसम्म राज्यले नेपाली जनताका आधारभूत समस्याहरू हल गर्ने छैन त्यतिखेरसम्म यो भद्रवादको आन्दोलन कन्टिन्युस अगाडि बढ्छ अनि राज्यले कुनै दमन पनि गरेन निकास पनि दिएन भने के गर्ने त्यस्तो हुँदैन यो दुनियाँमा दमन पनि नगर्ने र निकास पनि ननिक्लिने भन्ने हुँदैन जब लाखौँ लाख जनता सडकमा आएपछि निकास नदिने भन्ने विकल्पै छैन जब जनताले घेर्दै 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 सिंहदरबार दरबार गइसकेपछि त्यो निकास निस्किन्छ कि निस्किन्न भन्ने कुरा त्यो एघार पछिको आन्दोलनले पुष्टि गर्छ दमन भयो भने चाहिँ दमन गर्ने आधार के छ दमन गर्न पर्ने आधार के छ राज्यसँग बन्दुक छ बन्दुक त छ त्यो बन्दुक पनि पीडा छ यदि यही परिस्थिति रह्यो भने अब दुईदेखि तिन महिनाभित्र हेर्दै जानुस् नेपालको यो सरकारले आर्मीलाई तलब दिन सक्दैन पुलिसलाई तलब दिन सक्दैन कर्मचारीलाई तलब दिन सक्दैन अवस्था त्यहाँ पुगेको छ अहिले भर्खर अर्थमन्त्रीले भन्दैछन् प्रधानमन्त्रीले भन्दैछन् अहिले भर्खरै त्यहाँका अर्थ मन्त्रालयका कर्मचारीहरूसँग मिटिङ बसिरहेका छौँ यदि विदेशीले लोन दिएन भने कर्मचारीलाई तलब खुवाउन नसक्ने ठाउँमा नेपाल सरकार पुग्यो भन्ने भइसकेपछि ती पुलिस आर्मी माथि भएको अन्य अत्याचारका विरुद्ध नै हामी बोलेको हुँदाखेरि मलाई विश्वास छ पुलिस आर्मी पनि नेपाली नागरिक हुन् उनलाई पनि यो देश चाहिएको छ उनलाई पनि आफ्नो धर्म संस्कार संस्कृति सभ्यता पहिचान चाहिएको छ उनका नि बाल बच्चा छन् उनलाई पनि शिक्षा चाहिएको छ स्वास्थ्य चाहिएको छ रोजगार चाहिएको छ आज मुख्य सचिवबाट रिटायर होइन राजीनामा दिएर विदेशी प्रोजेक्टमा काम गर्न पर्ने अवस्था कसले सिर्जना गरिदियो आज नेपाल आर्मी र नेपाल पुलिसबाट अफिसरमा छुट्टी रिटायर भइसकेपछि फेरि इजरायलमा सेक्युरिटी गार्ड गर्न जान पर्ने अवस्था कसले सिर्जना गर्यो यसको बारेमा के पुलिस आर्मीले बुझ्या होइनन् सुन्या होइनन् उनको पीडा त्यही घुसखानीको अलग होला साँच्चै इमान्दार पुलिस आर्मीले आफ्नो परिवारको व्यवस्थापन कसरी गरेको छ भन्ने कुरा त हाम्रो आँखाले देखेको छ नि विचार उनका आँखाबाट आउँछ होइन रगत चोइरहेको छ उनका बालबच्चाहरूले आधी पेट खाएर बसेका छन् अहिले कर्मचारी इमान्दार कर्मचारीहरूको तलबले के गर्छ भने टाउको ढाक्दा खुट्टा नाङ्गे हुने खुट्टो ढाक्दा टाउको नाङ्गे हुने अवस्थाबाट गुज्रिरहेका छन् त्यो उनीमाथि पनि अन्य अत्याचार भइरहेको छ भनेपछि कसैले पनि दमन गर्न सक्ने अवस्था छँदै छैन र अब ती पुलिस आर्मीले दमन गर्ने आदेश दियो भने दमन गर्ने होइन कि आदेश गर्नेहरूलाई अब चाहिँ कस्टडीभित्र हाल्ने दिन सुरु भयो त्यही भएर अहिंसात्मक शान्तिपूर्ण विद्रोह मार्फत राष्ट्रवादी सत्ता अब यो देशमा उदय हुँदैछ भन्नुको अर्थ मेरो यो हो यो प्रक्रियामा तपाईँ जुन एउटा आत्मविश्वासका साथ अगाडि बढिराख्नु भएको छ पार्टीको अध्यक्षका रूपमा नेपाली समाजमा धेरै पार्टीहरू यसै गरी यस्तै प्रकारका वक्तव्य जारी गर्दै अभिव्यक्तिहरू दिँदै विचार निर्माण गर्दै दे आए धेरै अर्थमा तपाईँले भिन्न विचारहरू त राख्नु भएको छ तर यो विचारलाई विश्वासका रूपमा जनतामा सम्प्रेषण गर्ने हामीसँग आधार चाहिँ के भन्दैछ चा। यो आन्दोलनको पक्ष भनेको राज्यसँग लड्ने कुरा भयो तर आम जनतालाई सङ्गठित गर्ने कुरा तपाईँले काठमाडौँमा छ सातवटा आठवटा दसवटा होला एक दुई दर्जन होला त्यो आर्कहरू बनाएर यहाँ दुई लाख मान्छे उतार्नु होला तर घरमा सुतेकाहरू पनि छन् नि सत्तामा पनि त लाखौँ मान्छेहरू छन् नि यसलाई छेक्ने त त्यहाँ पनि छातीहरू त छन् बन्दुक मात्रै छैन त्यसैका लागि कसैको सेवा गरेर बसेकाहरू पनि छन् भनेको आम जनतामा सिङ्गो देशमा सात सय त्रिपन्नवटा स्थानीय सरकारका हरेक टोल टोलमा हरेक घरमा जो राष्ट्रवादी नागरिकहरू छन् तिनको दिमागसम्म यो पार्टीको विचारलाई यो पार्टीको आदर्शलाई यसले चाहेको कुरालाई सम्प्रेषण गर्ने चाहिँ उपाय के हो त अहिले हाम्रो आफ्नो विषय विचार र योजनालाई सम्प्रेषण गर्ने माध्यम भनेको सङ्गठनै हो सङ्गठनको नेतृत्व बाहेक प्रत्यक्ष चाहिँ माउथ टु माउथ आमुन्ने सामुन्ने बसेर छलफल बस नगरिकन आत्मीयता नसाटिकन कुनै पनि मान्छेले विश्वास गर्दैन त्यो आधार त अहिले राजधानीमा मात्रै छ हो राजधानीमा एउटा प्रकारको आन्दोलनको झिल्का छुट्यो भने जङ्गलमा डढेलो लगाउँदाखेरि जता कतै एकैचोटि आव लाग्दैन एक ठाउँबाट आगो लाग्छ त्यो आगो सल्केपछि जङ्गलभरि फैले जस्तै राजधानीमा राजधानीबाट आन्दोलनको सुरुवात हुन बित्तिकै यो पीडा त्यो हुम्ला जुम्लामा नि यही पीडा चा, छ त्यो चाहिँ दार्जुलामा नि यही पीडा छ त्यो यता इलाम झापामा नि त्यही पीडा छ देशैभरि जो सतहत्तर जिल्ला छन् सतहत्तरै जिल्लामा अहिले मैले उठाएका पीडाबाट आम जनता ग्रसित भएको छ यसको मात्रै कहाँबाट आन्दोलनको मुस्लो फुट्छ भनेर हेरेर बसेको छ जनता एक ठाउँबाट आन्दोलनको मुस्लो फुट्न बित्तिकै त्यो सुतेको अभिनय गरेर बसेको मान्छेलाई त मैले भन्न सक्दिनँ वास्तविक रूपमा निधाएको मान्छे पनि त्यो जुरुक्क उठेर आँखा मित्रै सडकमा जानेवाला छ त्यो पात्र बनाउँछौँ र भन्छ त्यो एघार गते बाटै सुरु हुन्छ यो सफल भएन भने चाहिँ के हुन्छ सफल हुन्छ बाइदुए सफल भएन भने हाम्रो तयारी पुगेन भने पुनः तयारीमा लाग्छौँ तर अहिले चाहिँ हाम्रो अहिलेको जो आन्दोलनको घोषणा गरेका छौँ त्यो आन्दोलनको घोषणा गर्ने दिनसम्म हेर्दाखेरि हाम्रो पूर्ण तयारी पुग्छ भन्नेमा म विश्वस्त छु भनेको साङ्गठनिक आफ्नो ल्याकतको हिसाबले चाहिँ यो सम्भव छ भन्ने सम्भव छ यो सँगै अलिकति यो एउटा पेचिलो प्रश्न पनि होला कतिपयलाई अनौठो पनि लाग्ला भर्खर पार्टी दर्ता गर्दै हुनुहुन्छ तर काठमाडौँमा मात्रै यहाँका स्थानीयहरू दसौँ हजार तपाईँका पार्टीका लेबी तिर्ने सदस्यहरू छन् यो कसरी सम्भव भएको मलाई पनि यो एउटा आफैमा मेराकल जस्तो लागेर सोधेको मैले यो दर्शकलाई बाँड्नुपर्छ भन्ने लागेर सोधेको पार्टी भर्खर दर्ता हुँदैछ त्यो दसौँ हजार लेबी तिर्ने गरी चाहिँ त्यो कसरी सम्भव भयो अहिले समाजमा पार्टी दर्ता गर्ने कोहीँ बार्गेनिङ गर्नको लागि कोही दलाली गर्नको लागि मान्छेहरूले दल दर्ता गर्ने गर्छन् राष्ट्रवादी केन्द्रले त्यो गर्दैन राष्ट्रवादी केन्द्रले अहिले दल दर्ता गर्नको मूल कारण के हो भने हामी शान्तिपूर्ण आन्दोलनमा प्रवेश गर्दैछौँ शान्तिपूर्ण आन्दोलनमा प्रवेश गर्ने सङ्गठनको एउटा लिगेसी चाहिन्छ त्यो एनजिओ हो कि त्यो आइएनजिओ हो कि तँ कुनै कम्पनी हो कि त्यो राजनीतिक दल हो कि कोही न कोही राज्यको एउटा निकायमा जोडिन पर्छ राष्ट्रिय र रा, अन्तर्राष्ट्रिय दुईटै हिसाबले चाहे राष्ट्रिय हिसाबले होस् चाहे अन्तर्राष्ट्रिय हिसाबले होस् त्यसले वैधानिकता खोज्छ त्यो वैधानिकता हामी राजनीतिक शक्ति भएको हुँदा निर्वाचन आयोगमा हामी दर्ता हुनु नै वैज्ञानिक र व्यावहारिक हुन्छ भने निर्वाचन आयोगमा आन्दोलनका लागि हामी दर्ता भएका हामी mm -hmm. चुनाव वडा अध्यक्ष जित्नको लागि एउटा मेयर जित्नको लागि एउटा सांसद खानको लागि वा कसैसँग बार्गेनिङ गर्नको लागि कसै त मिल्नको लागि वा मिलेर म पनि एउटा पार्टीको अध्यक्ष पनि मेरो पनि यतिजना सदस्य दिनपऱ्यो तेरो पार्टी आएर मिल्छ भने बार्गेनिङ गर्नको लागि राष्ट्रवादी केन्द्र दर्ता भएको होइन राष्ट्रवादी केन्द्र नेपालले पार्टीलाई वैधानिकता दिनको पछाडिको कारण के हो भने आन्दोलनलाई पनि वैधानिकता दिन जरुरी छ त्यो वैधानिकता दिनको लागि राज्यको ला कुनै न कुनै निकायसँग एडजस्ट हुनुपर्छ भन्ने सोचले अहिले दर्ता गर्यौँ तर राष्ट्रवादी केन्द्र त दुई साल असार पाँच गते जन्मेको त्यसपछि निरन्तर यसलाई अभियानको रूपमा आन्दोलनको रूपमा हामीले राष्ट्रवादी केन्द्र नेपालको साङ्गठनिक स्वरूपहरू विद्यार्थी सङ्गठन महिला सङ्गठन धार्मिक सङ्गठन बुद्धिजीवी सङ्गठन पत्रकार सङ्गठन श्रमिक सङ्गठन व्यवसायिक सङ्गठन हामीसँगले उन्नाइसवटा भातृ सङ्गठन चलायमान छन् ती चलायमान सङ्गठनहरूलाई पनि अब हामी सडकमा लान पर्ने भइसकेपछि यसलाई या यो ढङ्गले एउटा आवश्यकता र बाध्यताले गर्दा दर्ता गरेका दर्ता नगरिकन पनि विद्रोहबाट सत्ता कब्जा गर्न सकिन्छ त्यो सम्भव हो तर त्यसले कोही न कोही राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा वैधानिकता र मान्यता पाउने क्रममा जटिलता आउँछ त्यो वैधानिकता प्राप्ति गर्नको लागि हामीले दर्ता गरेका छौँ तर पार्टी हामीले यो छ सात वर्ष अगाडिदेखि नै आफ्नो सङ्गठन आफ्नो शक्ति आफ्नो विचारको आधारमा सङ्गठित भएको शक्ति नहुने हो भने हामीले कुनै पनि आफ्नो उद्देश्य पुरा गर्न सकिन्न भन्ने मूल ठेउलाई आत्मसात गरेर हामीले छ सात वर्षदेखि नियमित हाम्रो आफ्नो शक्ति निर्माण गर्दै गएको हुँदाखेरि अहिले यो ठाउँमा हामी प्रवेश गरेको विषय अवगत गराउन चाहन्छौँ भनेको अरू पार्टीहरूले पनि यो भातृ सङ्गठनहरूको अभ्यास गरिरहेका छन् तपाईँहरूले पनि गर्नु हुने रहेछ पार्टीको संरचना त्यस्तै बन्यो त्यो सङ्गठनको संरचना कस्तो प्रकारको हुन्छ अरूको जस्तै हुन्छ कि अलि भिन्न हुन्छ हाम्रो अरूको जस्तो छैन पहिलो कुरा त नाम नै केन्द्रीय कमिटी भन्छन् अरूले हामीले केन्द्रीय महासमिति भनेका छौँ चा। अरूका चाहिँ चुनावको आधारमा वडा कमिटी नगर कमिटी निर्वाचन क्षेत्रीय कमिटी प्रदेश सांसदको कमिटी अनि यसरी प्रदेशको कमिटी यस्ता बनाएका छन् हामीले त्यो बनाएका छैनौँ हामीले आन्दोलनको हिसाबले यसलाई चाहिँ साङ्गठनिक संरचनामा प्रवेश गराएका छौँ आन्दोलन कहाँ कसरी गर्ने कुन ठाउँमा कसरी केन्द्रित गर्ने भन्ने हिसाबले टोटल शान्तिपूर्ण विद्रोहको आधारमा साङ्गठनिक संरचना तय गरेका छौँ चाहे त्यो भातृ संगठनको रूपमा होस् चाहे त्यो मूल राष्ट्रवादी केन्द्रको स्वरूपमा होस् भनेको आन्दोलन गर्ने भन्नुको अर्थ त हामी कसैसँग लड्दैछौँ त्यो भनेको सत्तासँग लड्दैछौँ होइन यो देश त हाम्रो पनि होला नि त हामीले कसैसँग लडेर खोसेरै लिनुपर्ने चाहिँ बाध्यता किन हामीलाई यो मलाई लाग्छ यो आधारभूत लाग कुरा हो जस्तो लाग्छ जब बच्चा रुन्छ आमाले भोक भोकलायो कि भनेर दुध खुवाउनु जान्छन् जब कुनै किसानले गाई भैँसी बाख्रा पालेको छ भने जब जनावर कराउँछ त्यसपछि भोका होला भनेर पानी घाँस खुवाउँछ त्यसै गरी हामी यो देशका नागरिक हौँ यो देशका नागरिक भइसकेपछि नागरिकले पाउनपर्ने राइट अधिकार हामीले पाएनौँ अहिले हामीले सत्ताको कुरा गरेकै छैनौँ अहिले हामीले गरेको त हामीले पाउनपर्ने आधारभूत अधिकार चाहियो भनेका हो नि त आधारभूत अधिकार के हुन् भन्दा शिक्षा निशुल्क स्वास्थ्य निशुल्क रोजगारको ग्यारेन्टी आफ्नो सनातन धर्म संस्कृति रक्षा गर्ने कानुन र व्यवहारिक अभ्यास र अहिले जो चाहिँ अर्थतन्त्र जो चाहिँ धराशय भएको छ यो धराशय मात्रै हो होइन कि आत्मनिर्भर अर्थतन्त्रको विकास गर्दै यहाँका राष्ट्रिय पुँजी र लगानीकर्ताको सुरक्षा नीति खोजेका हुन् त यदि यो राज्य व्यवस्थाले त्यो दिन्छ भने त्यो कुराको ग्यारेन्टी गर्छ भने आन्दोलन मात्रै नै हामीलाई केही पनि चाहिएको छैन अहिले चाहिए। त आफ्नो अधिकार प्राप्ति गर्नको लागि हाम्रो यो सङ्घर्ष हो एउटा के भनाइ छ भने अन्याय गर्ने मात्रै होइन अन्याय सहने पनि अपराधी हो आज नेपाली जनताले अन्याय सहिरहेका छन् त्यो अन्यायमा एक्लै ऊ लड्न सक्दैन उसँग त्यो विवेक बि, त्यो विचार त्यो क्षमता हुँदैन त्यो विवेक र त्यो विचार त्यो तागतको नेतृत्व सङ्गठनले गरिदिन पर्छ त्यसको नेतृत्व राष्ट्रवादी केन्द्रले गरेको अहिले हामीले गर्न खोजेको कुरा अन्याय र सत्य र असत्यको लडाइ हो अहिले जो असत्य गरिरहेको छ जो अन्याय भइरहेको छ त्यसका निम्ति हामीलाई न्याय चाहियो हाम्रो अधिकार सुनिश्चित गरिदिनु पऱ्यो भनेर जो सङ्घर्ष गरेका छौँ त्यो गर्न सकेनौँ भने हामी मात्रै होइन देशै नरहने ठाउँमा पुग्यो <laughs> यो देशै नरहने ठाउँमा पुग्यो अब यो देशको रक्षा गर्ने हो भने अब हामीले हाम्रा हक अधिकार पाउनुपर्छ भनेर अहिलेको व्यवस्थाका विरुद्ध वा अहिलेको व्यवस्थासँग हाम्रा माग हुन् सरकार त अभिभावक होस् अहिलेको सरकार अभिभावक हो त्यो अभिभावकले आफ्ना देशका नागरिकको अवस्था कस्तो छ भनेर बुझ्ने र आधारभूत आवश्यकता परिपूर्ति पर्छ भन्ने हाम्रो बुझाइ भएकै कारणले हामीले एउटा पनि तार बाल्ने छैनौँ हाम्रो आन्दोलनमा एउटा पनि ढुङ्गा हान्ने छैनौँ एउटा पनि गाडीको सिसा फोर्ने छैनौँ हामीले एउटा पनि पुलिसमाथि ढुङ्गा हा हान्ने छैनौँ हाम्रो त्यो सोच होइन हाम्रो सोच मात्रै के हो भने अब जनता अति भयो अति अन्याय अत्याचार भयो अब तिमी सडकमा निक्ल अहिंसात्मक शान्तिपूर्ण ढङ्गले सबै सडकमा निक्ल विद्यार्थी सडकमा निक्ल कर्मचारी सडकमा निक्ल व्यवसायी सडकमा निक्ला मजदुरहरू सडकमा निस्क सबै सडकमा आऊ किसानहरू सडकमा आऊ अब हामीलाई यही तहमा हामी बाँच्न सक्दैनौँ बाँच्ने हो जीवन धान्ने हो भने सबै मान्छेहरू अब चाहिँ सडकमा उत्रेर यो व्यवस्थाका विरुद्ध आवाज उठाउँ कि हाम्रा माग पुरा गर पुरा गर्न सक्दिनस् भने छोड अहिले हामीले छोड भन्दैनौँ अहिले हाम्रा आधारभूत मागहरू पुरा गर भन्ने विषयबाट यो आन्दोलनलाई केन्द्रित गरेको विषय अब धर्म भनेको यो पार्टी नै सत्तामा नगए पनि फरक परेन यो एजेन्डा चाहिँ लागू हुनु लागू हुनु पर्यो जनताको आधारभूत आवश्यकता परिपूर्ति हुन भनेको राज्य अभिभावक हो अभिभावक उसले हाम्रो माग पुरा गर्नु उहाँहरू नै नेता भए फरक होइन हामीले उठाएका विषय पुरा भयो भने त गजब भयो नि अहिले खोजेको त को नेता हुने को प्रधानमन्त्री हुने को अर्थमन्त्री हुने को राष्ट्रपति हुने भन्ने विषयको बहसै होइन राष्ट्रवादी तपाईँको यो विचारलाई मन पराएर तपाईँको नेतृत्वलाई मन पराएर कुनै पनि पार्टीले तपाईँलाई एकताको लागि अफर गर्यो भने अहिले कसैले एकताका लागि हामी एक कहीँ पनि जान्नौ होइन तपाईँलाई मन पराएर कसैले लग्यो भने के भन्नुहुन्छ लगेर हामी जान्नौँ किन नजाने त कसैले मन पराएर लाने मन पराएर आउने हो लाने हो नि त मन परार लाउँदै जान्छु मन परार आयो भने सोचिन्छ पर्यो जाने जानी होइन राष्ट्रवादी केन्द्रमा मन परार आउने कुरा भयो भने त्यो प्रति हामी सकारात्मक भएर छलफल चलाउँछौँ बहस गर्छौँ तोसँग फेरि चाहिँ राष्ट्रवादी केन्द्रमा युनिफाइड गर्न सकिन्छ अहिले विचारको हिसाबले चाहिँ सबभन्दा नजिकैको शक्ति कतातर्फ देखिन्छ हामीले अहिले कसैलाई पनि दुश्मन शक्ति नि भनेका छैनौँ हामीले मित्र शक्ति नि भनेका छैनौँ जो जो राष्ट्र राष्ट्रियता हेरेको छु राष्ट्र राष्ट्रियता सुशासन र चाहिँ संस्कार संस्कृति सभ्यता र पहिचानको विषयमा जो उभिन्छन् तीसँग हाम्रो सहकारी हुन्छ भनेको अहिले आत्मिक तयारीको पक्का जो, जो त्यो उभिन्न त्यो हाम्रो चाहिँ विपक्षमा हुन्छ त्यो विरोधी हुन्न विपक्षमा हुन्छ जब सङ्घर्ष गर्दै जाँदा जसले नेपालमा सुशासन हुन हुन्न जसले नेपालको पहिचान खत्तम गर्न पर्छ जसले नेपालको राष्ट्रिय सक्नु पर्छ भनेर जो फिल्डमा आउँछ ऊसित फेरि ऊ विरोधी हुन्छ अहिले <laughs> प्रतिपक्ष हुन सक्छ पछि विरोधी हुन सक्छ अन्तिम पर पनि दुश्मन पनि हुन सक्छ तर अहिले हामीले दुश्मन पनि भनेका छैनौँ हामीले विरोधी पनि कसैलाई भनेका छैनौँ तर प्रतिपक्ष छन् प्रतिपक्ष को छ भने जो सत्ताधारी छन् जसले अधिकार प्राप्त व्यक्तिहरू छन् उनले त्यो अधिकार जो सही ढङ्गले प्रयोग गर्न सकेका छैनन् ती हाम्रो प्रतिपक्ष हो भनेको भद्र अभज्ञ आन्दोलन मार्फत जसरी तपाईँहरू आफ्ना मागलाई पुरा गर्न खोज्दै हुनुहुन्छ विश्वमा धेरै प्रकारका भद्र अवज्ञ आन्दोलनहरू भएका छन् तिनीहरूको अध्ययन त पक्कै गर्नुभयो ती जहाँ जहाँ असफल भए के कारणले भएको पाउनुभयो हामीले असफल मात्रै अध्ययन गरेका छैनौँ हामीले सफल पनि अध्ययन गरेका छौँ होइन मैले असफलताको कुरा गरेँ असफलताको पछाडि पहिलो कुरा विचार दृष्टिकोण दोस्रो कुरा रणनीति कार्यनीति तेस्रो कुरा उसको संगठन र कार्यान्वयन गर्ने कार्यक्रमको पद्धति प्रक्रिया मिलेन भने असफल हुन्छ आन्तरिक पक्ष प्रधान जहिले पनि आन्तरिक पक्ष प्रधान हुन्छ बाह्य पक्ष सहायक हुन्छ आन्तरिक पक्षमा फिनिसिङ गर्न सकेन भने त्यो आन्दोलनहरू कमजोर हुन्छन् जस्तो भारतै हेर्ने हो भने हिजो भारत अङ्ग्रेजको अधिनस्थ थियो महात्मा गान्धीले अहिंसात्मक शान्तिपूर्ण आन्दोलन मार्फत राष्ट्र त फर्काए राष्ट्र त पाए भने हामीले हाम्रो सुशासन ल्याउन किन सक्दैनौँ सक्छौँ तर त्यसका निम्ति हामीले कमजोरी गर्न हुन्न आफूले गल्ती गर्न हुन्न भन्नेमा हामी छौँ र यो विषयमा अहिंसात्मक शान्तिपूर्ण आन्दोलन मार्फत हन्ड्रेडमा हन्ड्रेड हामी सफल हुन्छौँ किन भनिरहेका छौँ भने हामीले उठाएका विषयवस्तु आम नेपाली जनताका विषयवस्तु हुन् सिङ्गो राष्ट्रको विषयवस्तु त्यसकारण हामी सफल हुन्छौँ यदि यो वैचारिक स... हिसाबले सम्प्रेषण गर्ने कुरामा त तपाईँहरू सफल हुनुहुन्छ तर सत्ता नै बदल्ने कुरा त एघार गतेको आन्दोलनले त पक्कै सम्भव नहोला

त्यो पार्टी नै हो तर पार्टी भन्ने शीर्षकमा स्लोगनमा छैन mm -hmm. त्यसपछि यसको झन्डा ओम रहने छ राष्ट्रवादी केन्द्रको झन्डा नै ओम राखेका छौँ चुनाव चिन्हको बारेमा हामीले दुईवटा चुनाव चिन्ह दिएका छौँ मध्ये कुन आउँछ अर्को कुन छ ओम भाइ ओम र अर्को पनि छ ओमसँगै धार्मिक लेभलको एउटा चाहिँ पहिचानसँग जोडिएको विषय छ कुन दिन्छ जे दिन्छ त्यसलाई हामीले स्विकार्छौँ तर यो त खुला पार्टी हो नि किन त्यो आइसी चाहिँ त्यहाँ त्यहाँ केही प्रोटोकलको कुरा छ केही हामीले त्यहाँ छलफल चलिरहेको छ प्राविधिक हिसाबले पछि भएन भने किन भन्ने भन्ने कुरा हो ओमको झन्डा बोकेर अब सडकमा तपाईँहरू भद्र अवज्ञा गरेर निस्कनुहुन्छ एकदम राष्ट्रिय झन्डा र ओमको झन्डा सिङ्गो जिन्दगी राजनीतिक यात्रामा व्यतीत गर्नुभयो थुप्रै लडाइहरू पनि लड्नुभयो तपाईँले विश्वास गरेका नेतृत्वहरूकै नेतृत्वमा आज राज्य चलिरहेको छ अहिलेका सामान्य प्रधानमन्त्री प्रचण्ड कुनै बेला तपाईँले छातीमा बुलेट थापेर छेकेको नेता हो नि अब उहाँ अभिभावकका रूपमा हुनुहुन्छ र तपाईँले यो यस्तो प्रकारका मागहरू उठाउँदै हुनुहुन्छ कतै यो एउटा जादुको छडी जस्तो एकाएक माग पुरा भएर नेपाली समाज कतै विकासको दशकतर्फ त लाग्ै होइन त्यो त आठौँ आश्चर्य हुन्छ जस्तो लाग्छ मलाई हामीले उठाएका विषयवस्तु हाम्रा विचारहरू दृष्टिकोणहरू उहाँसँग धेरै फरक छ त्यो फरक हुँदा हुँदै नै उहाँले सम्बोधन गर्नुभयो सारा नेपालीलाई फ्रीमी पढ्ने फ्रीमी उपचार गर्न पाउने सारा नेपालीले यही देशमा रोजगार पाउने आफ्नो ऐतिहासिक चाहिँ पहिचानसहितको आफ्ना चाहिँ धर्म संस्कार संस्कृति सभ्यताको जगेर्ना गर्ने होइन राष्ट्रियतालाई मजबुत बलियो बनाउने यो देशको अर्थतन्त्र सबल बन्ने भयो भने त त्यो त धेरै राम्रो कुरा हो तर मैले सम्भव देखिरहेको छैन त्यो सम्भव छैन मैले सम्भव देखिरहेको छैन कारण के हो भने उहाँ अहिले पहिलो पटक प्रधानमन्त्री भएको होइन यो तेस्रो पटक हो र उहाँका हातमा मात्रै सबै कुरा छ जस्तो नि मलाई लाग्दैन दोस्रो कुरा तेस्रो कुरा वैचारिक हिसाबले पनि केही फरक छ उहाँले उठान गरेका विचार र अहिले राष्ट्रवादी केन्द्रले उठान गरेका केही वैचारिक आधारहरू पनि जो आध्यात्मवाद र भौतिकवादको विषय जो, जो जोडेका छौँ त्यहाँ पनि केही चाहिँ अन्तर छ त्यसले गर्दाखेरि त्यहाँ के जादुको छडीमा होला भन्ने त छैन तर भइदियो भने आठौँ आश्चर्य हुन्छ त्यसलाई हामीले स्वागत गर्छौँ तर कतिपय मान्छेले त प्रचण्डकै मान्छे हो भनेर पनि तपाईँलाई भन्छन् नि Uh, कसैले प्रचण्डको मान्छे भन्छन् कसैले ज्ञानेन्द्रको मान्छे भन्छन् तर म कसैको नि मान्छे होइन न राजा ज्ञानेन्द्रको मान्छे हौँ न प्रचण्डको मान्छे हौँ न चाहिँ केपी ओलीको मान्छे हौ न म शेरबहादुर ज देउबाको मान्छे हौँ म मा यो देशको नेपाली नागरिक हौँ म मेरो बाउ आमाको छोरो हुँ यो देशको नागरिकता लिएको छु अहिले म राष्ट्रवादी केन्द्रको नेतृत्व हुँ भन्नेले जे पनि भन्न पायो होइन त्यो त तपाईँलाई नि केही भन्ला मलाई पनि केही भन्ला अर्कालाई नि केही भन्ला स्वयं प्रचण्डलाई केही भन्ला प्रचण्ड कसको मान्छे हो भन्ला होइन शेरबहादुर कसको मान्छे हो भनिराखला ती बाहिर चाहिँ वनका चरी के बाँच्छन् के बाँच्दैनन् त्यसको बारेमा मेरो हिसाब किताब छैन पहिलो कुरा मैले के गर्दैछु मेरो आफ्नो उद्देश्यमा म पुरा हुन सक्छु कि सक्दिनँ भन्ने विषयलाई पहिलो बनाएर हामी अगाडि बढिरहेका छौँ यो पार्टीमा राष्ट्रवादी केन्द्रभित्र चाहिँ खास गरी वृद्धहरूको भन्दा पनि युवाहरूको उपस्थिति एकदमै बाक्लो देखिन्छ तपाईँले शीर्ष तहमा ल्याएका नेताहरू केन्द्रीय समितिमा केन्द्रीय महासमिति भन्नु पर्यो यसलाई होइन महासमितिमा ल्याएका सदस्यहरू चाहिँ अधिकांश युवाहरू देखिनुहुन्छ यी युवाहरू नै तपाईँको रोजाइमा कसरी पर्नुभयो संसार वृद्धको पनि हो युवाको नि हो बच्चाको नि हो तर अन्तत संसार युवाहरूको संसारमा जे जति परिवर्तन गरे राजनीतिक रूपमा धार्मिक रूपमा वैज्ञानिक रूपमा सांस्कृतिक रूपमा विकास निर्माणको रूपमा जे जति परिवर्तन गर्छ युवाले गरेको छ युवा कालखण्ड सुरु हुन्छ भनेपछि अब नेपालको राष्ट्रियता बोलियो बनाउने हो भने युवा पुस्ता अगाडि नआइकन यो देशको राष्ट्रियता बोलियो हुन्न भन्ने सोचमा म आफ्नो बुझाइ राखेको हुँदा मलाई अहिले यो चाहिँ छ सात वर्ष किन समय लाग्यो भन्दा त्यही युवालाई नेतृत्व बनाउनु मलाई टाइम लागेको तर चुनौती पनि छ नि चाहिँ शुभचिन्तक सहयोगी चौबिस घन्टामा हुन्छ एकैछिनमा हुन्छ एकै रातमा हुन्छ तर नेतृत्व बन्नको लागि केही वर्ष लाग्छ त्यही वर्ष हामीले कुर्यौँ र अहिले हामीसँग भएका झन्डै डेढ दुई सय एउटा लेभलको जो नेतृत्व छ जो केन्द्रीय नेतृत्व राख्ने त हैसियत राख्छन् ती सबै चाहिँ पच्चिस तिस पैँतिस वर्षभित्रका नेतृत्व छ जस्तो यो युवाको टिममा नि तपाईँको रोजाइ त सही छ तर युवा ज्यानमारा पनि युवा नै हुन्छ ड्रग खाने पनि युवा नै हुन्छ फेरि वैज्ञानिक पनि युवा नै हुन्छ लडाइँमा मुख्य त्यो अगाडिको लड्ने थाप्ने छाती चाहिँ युवा नै हुन्छ परिवर्तनको मुख्य प्रभाव हुँदै हो हुँ। तर यसका चुनौतीहरू नेपाली समाजमा युवाहरूमा जस्तो प्रकारको वैचारिक स्खलन देखिन्छ या विदेशी संस्कृतिप्रतिको मोह देखिन्छ या चाकडी चाप्लुसीमा रमाउने प्रकारको बानी देखिन्छ या विज्ञान प्रविधिको दुरुपयोग गर्ने प्रकारको लत देखिन्छ यो चुनौतीहरूलाई चाहिँ सङ्गल्याउने उपाय चाहिँ पार्टीभित्र के प्रयोग गर्नुभएको छ पहिलो कुरा गुरु जस्तो हुन्छ चेला त्यस्तै हुन्छ कसको सङ्गतमा जाँदा कस्तो हुन्छ जड्याको सङ्गतमा परे जड्या हुन्छ जुवाडेको सङ्गतमा गयो जुवाडे हुन्छ फुटबल खेल्नेको सङ्गतमा भयो फुटबल खेलाडी हुन्छ पढ्नेको सङ्गतमा लिए पढ्ने हुन्छ भने जस्तै अहिले राष्ट्रवादी केन्द्रमा आएको नेतृत्व जुन विचार राष्ट्रवादी केन्द्रले अङ्गीकार गरेको छ त्यो विचार अनुरूप र अनुकूलको भन्दै गएको छ त्यसले गर्दाखेरि युवाबाट खतरा होइन युवाबाट सम्भावना सम्भावना हुन्छ तर त्यो युवालाई धोका भयो भने वा त्यो युवालाई गलत ढङ्गले गाइडेड गरियो भने त्यो खराब निस्कियो र रा राष्ट्रवादी केन्द्रले त्यो आफूले जो विचार जो रणनीति र कार्यनीतिको विकास गरेको छ त्यसमा कुनै धोकाधडी हुने छैन र हामीले चाहिँ जुन युवालाई जुन प्रकारले प्रशिक्षण दिइरहेका छौँ त्यसमा पनि हाम्रो दायाँ बायाँ हुने छैन त्यस कारण अहिले आएको नेतृत्वबाट कुनै पनि प्रकारको खराब त्यो चाहिँ सङ्केत मैले देखेको छैन हामीले जे योजना बनाएका छौँ त्यसमा सद्बुद्धि लाएर हन्ड्रेडमा हन्ड्रेड उसत क्षमता बुद्धि दिमाग नै केन्द्रित गर्छ भन्नेमा म पूर्ण विश्वास छु यो अरू पार्टीमा रहेका राष्ट्रवादी युवाहरूलाई चाहिँ कसरी सङ्गठित गर्नुहुन्छ अहिले हामीले अरू पोलिटिकल पार्टीमा रहेका युवाहरूलाई कसरी केन्द्रित गर्ने भन्नेमा दिमाग खर्चेका छैनौँ अहिले राष्ट्रियताको बारेमा ओतपरत भएका छरिएर रहेका समाजमा छरिएर रहेका घरभित्र लुकेर रहे बसेका स्कुलभित्र लुकेर बसेका गाउँभित्र लुकेर बसेका त्यो समूहलाई हामीले जोडिरहेका छौँ भनेको स्वत स्फूर्त स्वत स्फूर्त अहिले चाहिँ पार्टीमा भएको नेतृत्वलाई अर्को कालखण्ड आउँदाखेरि फेरि जोड्ने अभियान सुरु गर्दैछौँ

सदुपयोग गर्न पर्छ भन्छु सदुपयोग गर्न पर्छ सही ठाउँमा सदुपयोग गर्यो जिन्दगी उज्जवल भयो सफल mm -hmm. जिन्दगी भयो गलत ठाउँमा प्रयोग गरेर सक्यो भनेको यहाँ ठिक बेठिकको गुन्जाइस भन्दा पनि उपयोग उपयोग सही ठाउँमा गर्न पर्यो भन्ने चाहिँ यहाँको बुझाइ छ oh, oh. सबैभन्दा नेपालको गद्दार पार्टीका रूपमा कुनलाई लिएर त्यो अहिले मैले भन्न जरुरी आवश्यक देख्दिनँ त्यो भोलि इतिहासले पुष्टि गर्छ इतिहासले पुष्टि गर्छ भनेको विगतलाई स्मरण गरेर गौरव गर्नु पर्यो भने के कुरामा गर्नुहुन्छ म विगतलाई हेरेर गौरव गर्ने भनेको म राजनीतिमा जो प्रवेश गरेँ म त्यसमा गौरव छु राजनीति कोर्स नै मेरो सायद म चाहिँ त्यो माओवादी पार्टीले जनयुद्ध सुरु नगरेको भए म राजनीतिमा यसरी सक्रिय हुन्थेन होला व्यापारी <laughs> हुन्थेँ होला म एउटा प्रोफेसर हुन्थेँ होला म विदेश जान्थेँ होला अरू केही गर्थेँ मैले यो देश संसार बुझ्न पाउने थिइनँ यो देशका अन्तर्विरोध बुझ्न पाउने थिइनँ राजनीति बुझ्न पाउने थिइनँ राजनीतिभित्रको अन्तर्विरोध कस्ता प्रकृतिका आउँछन् त्यो हल गर्ने विधि र प्रक्रिया के हुन्थ्यो सिक्न पाउने थिइनँ भनेपछि त्यो जो म राजनीतिभित्र प्रवेश गरेँ त्यसले मलाई यति धेरै शिक्षा दियो कि त्यो कुनै पनि युनिभर्सिटीमा गएर मैले सिक्न सक्दिनँ त्यस्तो प्रकारको ज्ञान त्यो चेतना मैले पाएँ आज यदि अब राजनीति नगर्ने देशै रहन्न हाम्रो देशको पहिचानै सकिन्छ भन्ने बुद्धि विवेकता मलाई राजनीतिमा प्रवेश गर्दाखेरि पाएँ मैले स्कुल कलेजमा नसिकेको ज्ञान कुनै पनि विश्वविद्यालयमा नसिकेको ज्ञान राजनीतिक विश्वविद्यालयमा मैले सिकेँ त्यसमा म गर्व गर्छु भनेको राजनीतिक कर्मी हुनुलाई चाहिँ आफूले गौरव ठान्नुपर्छ छोटो प्रश्नमा हामी कुरा गर्दैछौँ राष्ट्रवादी सत्ता आइसकेपछि कुनै एउटा ज्यानमारा या कुनै एउटा भ्रष्टाचारी बलात्कारी कुनै एउटा अपराधीलाई मृत्युदण्ड श्रम कैद या आजीवन कारावास श्रम कैदबाट हामीले डेभलप गर्नुपर्छ कुनै पनि कैदीलाई श्रमकैबाट हामीले विकास गर्नुपर्छ र केही मान्छेहरूलाई हामीले फाँसीको व्यवस्था गर्नुपर्छ त्यो फाँसीको व्यवस्था मूलत राष्ट्रघात गर्नेहरूलाई फाँसीको व्यवस्था गरिनुपर्छ अनि व्यवस्था र मानव अधिकारको सम्बन्ध यो मानव अधिकार भन्ने कुरा शक्तिका पछाडि लाग्ने कुरा आज अमेरिकाले फाँसी दिन हुने चाइनाले फाँसी दिन हुने <laughs> नेपालले फाँसी दिन हुन भन्ने सबभन्दा अपराधी भनेको राष्ट्रघाती हो राष्ट्रघात जतिको अपराधिकहरू कोही पनि हुन्न त्यो राष्ट्रघात गर्नेहरूलाई फाँसी नै दिन पर्छ देशमा बाँच्ने अधिकारै दिन हुन्न अरू अपराध गर्नेहरूलाई सरल मार्फत रूपान्तरण गर्न जस्तो राष्ट्रवादमा हामीले के कुरा उठाएका छौँ भने एउटा भूगोलमा भएका जनता जसको सम्पदा छ जनता जमिन र सम्पदालाई हामी संरक्षण गर्न चाहन्छौँ त्यही संरक्षण गर्न अर्को कुनै देशको नागरिक पनि चाहन्छ त्यो नागरिकले गल्ती गर्यो भने त्यसलाई किन मार्ने त त्यसलाई त बनाउने होला नि त सच्याउने होला नि त किनभने तपाईँले चलाएको आन्दोलन त मानवीय आन्दोलन भद्रो अवज्ञामा जानुभएको छ पहिलो कुरा अरू कमजोरी गरेको हकमा त्यसलाई मिलाउन सकिन्छ तर यो राष्ट्र नै विलय बनाउनु पर्छ राष्ट्र नै टुक्रा टुक्रा बनाउनु पर्छ राष्ट्रको पहिचानै गर्न पर्छ भनेर विदेशीको योजनामा एजेन्ट भएर कुनै भूमिका पुरा गर्छ भने त्यो त अपराधी मात्रै होइन त अपराधी हो भनेको त्यो एउटा कुनै देशको राष्ट्रियता चाहिँ मान्छेको जीवन भन्दा उसको चालु हुन्छ किनभने आज यो देश निर्माण गर्न हाम्रा हजारौँ हजार बुवा हजुरबुवाहरूको बलियाबाट देश निर्माण यो कुरा फेरि तपाईँले एकचोटि रिथिङ गरेर पनि भन्नु न जस्तो एउटा मान्छेको प्राण एउटा मान्छेको जीवन चाहिँ कुनै देशको राष्ट्रियता भन्दा सस्तो हुन्छ र त्यो उसको कमजोरी त हो अपराध त हो तर प्राण त पक्कै पनि राष्ट्रियताभन्दा महँगो चिज होला नि त यो राष्ट्रियता माथि को विषय र एउटा व्यक्तिको प्राणमाथिको विषय कुन ठुलो हो भनेर कसैले सोध्यो भने मेरो सिधा जवाफ के हो भने राष्ट्र ठुलो राष्ट्रियता ठुलो mm -hmm. एउटा नागरिक एउटा मान्छे होइन भन्नेमा मेरो चाहिँ अभिमत हो भनेको प्राणभन्दा चाहिँ राष्ट्रियता ठुलो राष्ट्रियता यो राष्ट्रको रक्षा गर्नको लागि जस्तो सुकै त्याग बलिदान गर्न पनि म तयार छु र मेरो टिम तयार छ त्यो राष्ट्रिय त प्रतिको तपाईँको देशभक्ति देश प्रेम त त्यो अझेय छ त्यो सबैले सल्युट नै गर्छन् त्यसमा त तर मान्छेलाई बचाउने कुरा कि तपाईँ त भद्रो अवज्ञा गर्दै हुनुहुन्छ नि त बुझेँ भोकाएको मान्छेलाई बचाउने हो खाना नपाएका मान्छेलाई बचाउने हो भिरमा परेका मान्छेलाई बचाउने हो पोखरिया डुबेका मान्छेलाई बचाउने हो तर जसले यो राष्ट्रलाई नै चाहिँ समुद्रभित्र घुसाउँदैछ भने त्यो किन भएको त्यसलाई घुसाउन नदिने होला नि त त्यो नदिने भनेको त त्यसलाई त दण्ड सजायको व्यवस्था हुन परेन हो त्यो सजायमा तपाईँले कुरा गर्नुभयो ठिक छ तर उसलाई फाँसी नै दिने भन्ने कुरा चाहिँ राष्ट्रघात गर्ने भनेको अपराध होइन भनेको राष्ट्रवादी सत्तामा चाहिँ खास खास मान्छेहरू निशानामा पर्छ राष्ट्रघात गर्ने जसले यो देशलाई स्वाभिमान र स्वतन्त्र राख्न हुन्न विदेशीको गुलाम बनाउन पर्छ भन्ने दृष्टिकोणसहित काम गर्छ त्यो अक्षम्य अपराध हुन्छ त्यो अक्षम्य अपराधहरूलाई राष्ट्रवादी सत्ताले छोड्दैन भनेको नेपालको सिमानामा जस्तो प्रकारको विवाद छ कतिपय सिमानाहरूमा ती जटिलता व्यवहारिक पक्ष होइन मैले भन्न खोजेको त्यहाँ मैले उठाउन खोजेको प्रश्न त्यो त्यो व्यवहारिक र सामान्य विषय मैले अर्को विषयमा हल गरिनेछ मैले अर्कै प्रश्न उठाउन खोजेको छु जस्तो कुनै जमिन इन्डियालाई या चाइनालाई कुनै देशलाई सुम्पिएको छ भने विगतमा कुनै शासकले त्यो त त्यो फाँसीको सजायमा पर्ने भयो नि त्यो तत्कालीन परिस्थिति कुन परिस्थितिमा त्यो घटना घट्यो ए भनेको कुन काल कुन कालमा गयो प्रकारको बाध्यताले वा अवस्थाले सिर्जना गरियो भन्ने कुरा राम्रो अध्ययन गरिनेछ मैले मात्रै भन्न खोजेको कुरा के हो भने राष्ट्रवादी सत्ता आइसकेपछि पनि वा अहिलेकै सत्तामा पनि यो देश विदेशीको गुलाम बनाउनु पर्छ भन्ने मान्छेहरूलाई बाँच्न दिन हुन्न ती चाहिँ राष्ट्रका साँच्चै नै त्यो

राष्ट्रियकरण सरकारी पनि हुन्छ निजी पनि हुन्छ तर हामी चाहिँ आत्मनिर्भर अर्थतन्त्र हुँदै समाजवादी अर्थतन्त्रको माध्यममा जानेछौँ तर त्यो समाजवादी अर्थतन्त्र भनेको के हो भने सबै सम्पत्ति राज्यले लिने भन्ने होइन स्वास्थ्यसँग जोडिएको सम्पत्ति राज्यले लिनेछ अरू जो चाहिँ व्यक्तिसँग जोडिने सम्पत्ति फेरि व्यक्ति के हुने एकदम त्यहाँनिर भनेको शिक्षा र स्वास्थ्यलाई निशुल्क गर्ने भन्नुभएको छ राष्ट्रवादी सत्ता कति बेला आउला भनेर जनतालाई हतारो भइरहेको छ नि यो नारा साँच्चै व्यवहारमा लागु हुने हो भने त धेरै ठुलो कायापलट हुनेवाला छैन यो त सानो विषय सानो विषय नि गर्न त जटिल छ नि त्यही गर्न नसकेर भएर त अहिलेको सत्ताका विरुद्ध आम जनता सडकमा जाँदैछन् मैले एउटा मात्रै उदाहरण दिन्छु अरबमा एउटा बच्चा स्कुलमा भर्ना हुन गयो भने गएका गय दिन एक हजार रियल त्यो बच्चालाई पुरस्कार दिन्छ झन्डै एक हजार रियलको नेपाली अठाइस उन्तिस हजार कति हुन्छ हाम्रो देश नेपालमा एउटा बच्चा स्कुलमा गयो भने अट्ठाइस उन्तिस हजार फी ल्याउँछ फी भनेको त दण्ड जरिमाना होइन hmm. आज अरबको व्यव देश कस्तो मरुभूमि मरुभूमिको देश हो बालुवै बालुवा छ तेलवाक अरू केही पनि छैन त्यस्ता देशले विद्यार्थी भर्ना भयो भने पुरस्कार दिने हाम्रो देश तराई छ पहाड छ हिमाल छ चा, नदीनाला छन् जडीबुटी छ खनिज छ सगरमाथा छ गौतम बुद्ध छ तपाईँ आँखा चिम्मा गरेर भगवानसँग माग्नुहोस् मेरो देशलाई यो चिज दिनुहोस् भगवान् भन्नुहोस् के माग्नुहुन्छ के कुरा कमी छ के कमी छ केही पनि कमी छैन तर मात्रै कमी के भयो भने <laughs> सत्ता चलाउने शासकीय चिन्तन चरित्र र प्रणाली गल्ती भएको हुँदा हामीले दुःख पाएका हौ त्रिशुलीको किनारमा आज पचास रुपियाँ लिटर पानी किनेर खानुपर्छ त्यो त्यो महँगो भइसक्यो यो स्थिति हो नि त सुनकोसीको किनारमा एउटा माझीले बालुवा चाल्दाखेरि एक तोला सुन जम्मा गर्छ एक तोला सुनको अहिले कति भयो एक लाख ओभर भयो एक दिनमा एक तोला सुन जम्मा गर्नु छ तर नेपाल सरकारले त्यहाँको बालुवा चाल्न हुन्न पाइने भनेर बन्देज गरेको छ आज यार्सा गुम्बा सामान्य यार्सा गुम्बा पनि नेपालमा एक किलालाई तिस लाखदेखि चालिस लाखसम्म छ अन्तर्राष्ट्रिय बजार मूल्य एक करोडभन्दा बढी पर्छ त्यसको हिसाब कहाँ छ त्यसको छलफल बस कहाँ छ त्यसको बारेमा कहिले चाहिँ बस चल्यो <laughs> आज सारा नेपालीहरूले कपडा त लाएका छन् कपडा फ्याक्ट्री बन्द भएको छ त्यसको बारेमा कसैले बस गरेको छ अब राष्ट्रवादी केन्द्रले बस चलाउँछ बस मात्रै होइन यो त कार्यान्वयन गर्नुपर्छ कार्यान्वयन नगर्ने भने सत्ता एक पनि टिक्न पाउनु यो व्यतिथिको पोको हामी फुकाउँदै जाँदा जे जे विषयहरू भेटाउँछौँ नि फुकाउँदै जाँदा झन् ठुलो समस्या झन् ठुलो समस्या आउँछ नेपालको संविधानमा माध्यमिक शिक्षा नि शुल्क लेखिएको छ त्यो संविधानमा लेख्ने र व्यवहारमा जाँदा कदेखि ज्ञासम्म चाहिँ हामीले लाखौँ तिरेर बच्चालाई किन्नुपर्ने यो व्यथिति देखेर यो भोगेर यसलाई बेहोरेर बाँच्नु परेको समयमा त्यो लेखिएको संविधानको धारा चाहिँ हामीले ढोग्ने कि जलाउने यो संविधान त जल्छ यो संविधान चल्दैन यो संविधानबाट त

राज्यको मूल कानुन मानिन्न भने अरू कसरी हुन्छ चा, कसरी चाहिँ भद्र अवज्ञाले मात्रै लगाउन सक्ला त यो चाहिँ बहस गर्दै छलफल गर्दै अन्तर्क्रिया गर्दै अगाडि बढ्ने विषय हो कहिले आइपर्छ के के आइपर्छ होइन त्यसको बारेमा अहिले सबै कुरा आनको तान वा किता काट गरेर अगाडि बढ्न पर्ने अहिले आवश्यकता आएको छैन पहिलो कुरा मात्रै के हो भने नेपाली जनताले आफ्ना अधिकारका लागि सडकमा आए है भन्ने सन्देश पहिलो त दिनेछौँ त्यसपछि के के दिने भन्ने कुरा त त्यहाँको परिस्थितिबाट अगाडि बढ्नेछ अब हामी संवाद गर्दा गर्दै समयको किनारातर्फ पनि आइसकेका छौँ मसँग केही गम्भीर प्रश्नहरू पनि छन् यो मैले बजारमा सुनेको हल्लाको कुरा हो अब कति छ त्यो तपाईँले बताउनुहुन्छ पूर्व सेना पूर्व प्रहरी अरू पार्टीमा भएका राष्ट्रवादी तर माथि केन्द्रसम्म बसेका नेताहरू रातरात तपाईँसँग गोपी मिटिङ बस्छन् रे यो तपाईँको भद्र अवज्ञामा सहभागी हुन उनीहरू पनि आतुर छन् रे यस्तो हल्ला मैले सुनेको थिएँ यो हल्ला हो कि साँचो अहिले यो विषयमा सार्वजनिक नगरौँ कोही छलफल नै आयो होलान् कोही आउँदै होलान् होइन कोही नआउने पनि होलान् यी भनेका अत्यन्तै आन्दोलनका टेक्निकल कुरा हुन् त्यसकारण यो विषयमा त्यति धेरै बहस नगर्दा राम्रो हुन्छ भन्ने लाग्छ भनेको आन्तरिक हिसाबले केही न केही सपोर्ट चाहिँ तपाईँहरूलाई जेसीकै होस् त्यो चाहिँ सङ्केतमै बुझ्नु पऱ्यो यो विषय चाहिँ समयको किनारामा आजको सोमबारभित्र राष्ट्रवादी केन्द्र नेपालको तर्फबाट हाम्रा दर्शकलाई दिनुपर्ने कुनै सन्देश छुटेको भए छ अहिलेसम्म नेपाली जनताले एउटा अधिकार पाएका छैनन् राष्ट्रवादी केन्द्रले त्यो अधिकार ल्याएर छोड्छ के विषय हो त्यो पञ्चायत राजतन्त्रात्मक संसदीय व्यवस्था र अहिलेको लोकतान्त्रिक गणतन्त्र भन्नेमा फरक केही पनि छैन बोतल पनि उही रक्सी पनि उही स्टिकर मात्रै चेन्ज भयो खास नेपाली जनताले खोजेको के हो भने एउटा वडा अध्यक्ष चुन्ने एउटा सांसद चुन्ने एउटा चाहिँ गाउँपालिकाको अध्यक्ष चुन्ने मात्रै राजनीतिक अधिकार होइन अब नेपाली जनताले यो देशको राष्ट्र प्रमुख चुन्ने अधिकार अहिलेसम्म पाएको छैन अहिलेसम्म जति जति राजनीतिक दल र राजनीतिक चरणबद्धका सङ्घर्षमा जनताहरू सहभागी भए आफ्नो हेड अफ द स्टेट रोन्न पाइएला आफ्नो हेड हेडअफ द स्टेट प्रमुख सरकार प्रमुख राष्ट्र प्रमुख रहन पाइएला भन्ने जुन नेपाली जनताको चाहना थियो त्यो भएको छैन हिजो पृथ्वीनारायण शाहको लिगेसीमा आयो एउटा चरण त्यसपछि फेरि चाहिँ जो सांसद र चाहिँ राष्ट्रपति र प्रधानमन्त्री हुने चलन आयो त्यो चाहिँ विदेशीले चुनिदिने चलन आयो अब नेपाली जनताले आफूले रोजेको चिनेको बुझेको यसबाट मात्रै यो राष्ट्रियता बोलियो हुन्छ संस्कार संस्कृति जगेर्ना हुन्छ सुशासन हुन्छ भन्ने मान्छे रोन्न पाउने अधिकार अहिलेसम्म नेपालको इतिहासमा जनताले पाएको छैन त्यो अधिकार राष्ट्रवादी केन्द्रले दिलाउने छ त्यसको लागि पनि यो सङ्घर्ष हो भनेको मेरो प्रधानमन्त्री मैले भोट हालेर चुन्न पाउ चुन्न पाउनु पर्यो मेरो राष्ट्र प्रमुख चाहिँ मैले चुन्न चुन्न पाउनु पर्यो पार आजसम्म पाइए पाइएको छ यो रान्तिक अधिकार प्राप्तिका निम्ति राष्ट्रवादी केन्द्र नेपालले दुई हजार असी साल वैशाख एघार गतेबाट भद्र अवज्ञा आन्दोलन अगाडि बढाउँछ यो अधिकार प्राप्तिका लागि एकदम र त्यो प्राप्त नभइकन यो रोकिँदैन रोकिँदैन कुनै दिन स्टप गर्नु पर्ला केही समयको लागि हाम्रा आम युवाहरूलाई आम दर्शकहरूलाई विश्वभरिबाट जस्तै हामीलाई हेर्नु भएको छ सा। सामाजिक सञ्जालको माध्यमबाट टेलिभिजनबाट हेर्नु नै भएको छ धेरै ठाउँमा उहाँहरूलाई यदि राष्ट्रवादी केन्द्रमा जोडिन मन लाग्यो यसमा सहकारी गर्न मन लाग्यो जहाँ पार्टी पुगेको छैन कमिटी बनेको छैन उहाँहरू कसरी जोडिन सक्नुहुन्छ अब उहाँहरूलाई जोड्ने हाम्रा विभिन्न चाहिँ सामाजिक सञ्जालहरू छन् ती सामाजिक सञ्जालहरू मार्फत हामीले जोड्ने प्रयत्न गरिरहेका छौँ अझै व्यवस्थित जोड्नको लागि केही दिनभित्र यसको फर्मेटै हामीले आभ्ानै गर्दैछौँ अहिले हामीले त्यसलाई पहिलो प्राथमिकता पारेका छैनौँ अहिले पहिलो प्राथमिकता आमुन्ने सामुन्ने भएको आम नागरिकलाई जोडिरहेका छौँ र अब देशैभरि रहेका र रह देशभन्दा बाहिर रहेका आम राष्ट्रवादी सोच भएका यही देशमा बाँच्ने इच्छा राख्नेहरू यही देशमा रमाउने इच्छा राख्नेहरू यही देशमा खेल्ने इच्छा राख्नेहरू सबै जनसमुदायहरूलाई राष्ट्रवादी केन्द्रमा जोड्ने एउटा फर्मेट हामीले तुरुन्तै सार्वजनिक गर्दैछौँ त्यो मार्फत हामीले जोड्नेछौँ कार्यक्रमको अन्त्यमा सञ्चार माध्यमका लागि राष्ट्रवादी सन्देश के छ यहाँको अन्तिममा अहिले मुलुकले खोजेको जो विषयवस्तु छ त्यो विषयवस्तु पाउनको लागि नेपाली जनता आतुर छन् त्यो आतुर भएको नेपाली जनतालाई मिडियाकर्मीहरूले पनि सपोर्ट गरिदिन म विनम्र आग्रह र अनुरोध गर्दछु व्यक्ति के कता कस्तो होइन अब राष्ट्रको अवस्था नै निकै ठुलो चाहिँ दोसादमा परेको छ राष्ट्र रहने कि नरहने भन्ने स्थितिमा मुलुक प्रवेश गरेको हुँदाखेरि तपाईँ हामी सबै यो देशको माटोमा जन्मिएको हुँदाखेरि माटोको रक्षाका निम्ति आफ्ना अभिव्यक्तिहरू आफ्ना सुझबुझहरू कुनै पनि सङ्कोच नराखिकन प्रयोग गरिदिन हार्दिक अपिल गर्दछु हस् यहाँले व्यस्तताको बिचमा स्टुडियोसम्म आएर जनताको प्रश्नमा सहभागी भइदिनुभयो यो समय र सम्वादप्रति आभार व्यक्त गर्छौँ यहाँले अगाडि बढाएको राष्ट्रवादी आन्दोलन सफल होस् हामी कामना गर्छौँ सञ्चार माध्यमको तर्फबाट पुर्याउनु पर्ने ठाउँमा सहयोग पनि पुर्याउँछौँ गर्नु पर्ने ठाउँमा खबरदारी पनि गर्नेछौँ अहिले चाहिँ छुट्टिन्छौँ धन्यवाद थ्याङ्क यू दर्शकहरू हामीसँग हुनुहुन्थ्यो चन्द्रबहादुर थापा राष्ट्रवादी केन्द्र नेपालका केन्द्रीय अध्यक्ष हुनुहुन्छ नेपाली समाजमा दशकौँदेखि उहाँले राजनैतिक निकासका निम्ति नेपाली राजनीतिको समस्याको समाधानका निम्ति आफ्नो तर्फबाट इमान्दार प्रयास जारी नै राख्नु भएको छ उहाँको यो प्रयास सार्थक हुन सकेन भनेर गिज्ज्याउनेहरू पनि होलान् तर दुनियाँमा सबै सफलताहरू रातारात हुँदैनन् एकैछिनमा हुँदैनन् र एउटै उपाय र एकैचोटिको तरिकाद्वारा पनि निरूपण हुँदैनन् यद्यपि राष्ट्रियताको हाम्रो पक्ष धेरै नै महत्त्वपूर्ण किन पनि छ भने हामी को हौँ र के हौँ भन्ने कुरा नेपाली समाजमा बिस्तारै बिलाउँदै गएको छ हाम्रो भाषा हराउँदैछ हाम्रो संस्कृति हराउँदैछ हाम्रो मौलिकता हराउँदैछ हाम्रो भेषभूषा हराउँदैछ हाम्रो बास नै हराउँदैछ हाम्रो सम्बन्ध हराउँदैछ यो हराएको सम्बन्धलाई राष्ट्रको शिरसम्म पुर्याउने सङ्कल्प गरेर राष्ट्रवादी केन्द्रले जस्तो प्रकारको रान्तिक आन्दोलन अगाडि बढाउन खोजेको छ यो हाम्रा आम दर्शकका लागि विचार गर्नुपर्ने विषय छ के यो देशको राष्ट्रियताहरू कसैले बनाइदिने हो आजका सत्तामा बसेकाहरूले विदेशीको सेवा गरिरहेका छन् या जनताको सेवा गरेका छन् यो प्रश्नको जवाफ सायद हामीले दिइरहनु पर्दैन नेपाली जनताले आफ्नै आँगनमा भएको बिमिरो टिपेर किन खान नपाउने आफ्नै आमाको काखमा रमाएर बाँच्न किन नपाउने आज घरबारी बेचेर अस्ट्रेलिया अमेरिकामा हामीले पढ्नुपर्ने बाध्यता कसले ल्यायो हाम्रो नदीमा भएको पानी उघाएर हामी खान नसक्ने किन भयौँ आज रगतभन्दा चौलानी किन महँगो भयो आज बलिदानको अपमान किन हुँदैछ आज शासकहरूले देशलाई यो या त्यो नाममा किन विदेशीलाई बुझाउँदैछन् विभिन्न बहानामा विकासका परियोजनाको बहानामा नेपालको सम्पदालाई खत्तम गर्ने विदेशीहरूको चङ्गुलमा आज हाम्रा नेताहरू गोटी बनेर किन बिकेका छन् यी प्रश्नको जवाफ नेपाली जनताले भद्र अवज्ञा आन्दोलन मार्फत दिन्छन् दिँदैनन् त्यो हेर्नका लागि वैशाख एघार गते अवश्य हामीले कुर्नुपर्नेछ राष्ट्रवादी केन्द्र नेपालले जारी गर्न लागेको आन्दोलन भद्र अवज्ञा आन्दोलनको खबर पाइसकेपछि मैले पार्टीका अध्यक्षलाई आमन्त्रण गरेको थिएँ र यहाँहरूलाई विषय बुझ्न पक्कै सहयोग हुन्छ भन्ने हिसाबले आज पेश गरेको थिएँ हाम्रो बहसको श्रृङ्खला जारी नै छ भोलि यसै समय अर्को अतिथिका साथमा जनताको प्रश्न लिएर आउनेछौँ आज भने हामी सबैलाई बेला दिनुहोस् नमस्कार